हेलो एभ्रिवान, फेरि पनि है आज त हामी मचन हाल्न आँटेको है। मचन हाल्न आँटेको छौँ। नानीहरू पनि छ, हेर्नुहोस् न। लौका सिबी अरे यसहरूको मचन हाल्न आँटेको छौँ हामी। चाहिँ साथीको यहाँ तल बारी भएको कारणले हामी चाहिँ मचन बनाउनु आएको छु। यहाँ चाहिँ ढुङ्गा छ अरे, त्यो भएर चाहिँ खोल्नु पुरा साह्रो पर्यो। हेर्नुहोस् है, टमाटर चाहिँ एकदम दामी भइरहेको रहेछ। नानीहरू लियो भने चाहिँ यस्तै हुन्छ है, यस्तै हुन्छ। के छ कराएको कराएको, त्यसलाई मात्रै काम पर्यो भनेर। हेर्नुहोस् है, बी पनि मजाले रोपेको रहेछ। हामी चाहिँ साथीको धनियाँ पनि लगेको। हाम्रो चाहिँ मचाङ यतिको मात्रै भइरहेको छ, अब भोलि गर्नुपर्छ। काम सकेर चाहिँ हात मुख धुँदैछौँ एकदम फ्रेस भयो। सबैजनालाई हेर्दै गर्नुहोस् होला, फेरि पनि हाम्रो ब्लगहरू हेर्दै गर्नुहोस् होला। यो चाहिँ कामहरू पनि सकेर चिया मासु ल्याइदिन्छु 1.5 किलो।